आदरणीय दर्शकबिन नमस्कार। महिनाको 2 पटक प्रसारण हुँदै आएको टेलिभिजन कार्यक्रम हाम्रो नेपालगञ्जमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्र सुवेदीको। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन गरी महिनामा 2 पटक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरपालिकाले भवन बिमा कार्यक्रम, उपमहानगरभित्र सञ्चालन हुने ई-रिक्सा व्यवस्थापनसँगै शिक्षाको क्षेत्रमा भएका उपलब्धि र प्रगतिका बारेमा कार्यक्रम तयार पारेका छौँ। दर्शकबिन लागौँ आजको यो विषयवस्तुतर्फ। नेपालगञ्ज उपमहानगरपालिका देशकै नामबाट नामाकरण भएको उपमहानगर हो। प्राचीन सहर भएकोले पनि यहाँ हुने विकास निर्माणका हरेक गतिविधिले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा ठूलो प्रभाव पारेको पाइन्छ। प्राचीन सहर भएकोले पनि यहाँको भवन संरचनाहरू नयाँ र पुराना उत्तिकै मात्रामा रहेका छन्। नगरका जनतालाई शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधारसँगै सुरक्षा पनि उपलब्ध गराउने स्थानीय सरकारको दायित्वभित्र पर्ने भएकोले नेपालगञ्ज उपमहानगरले आगामी आर्थिक वर्षको बजेटबाट लागू हुने गरी भवन बिमा गर्ने कार्यक्रम लागू गर्ने योजना ल्याइएको उपमहानगरका नगर प्रमुख प्रशान्त विष्टको भनाइ छ। उहाँले प्रारम्भिक चरणमा नेपालगञ्ज उपमहानगरको वडा नम्बर 3 र 7 बाट भवन विवाह गर्ने कार्यक्रम तय गरी अन्तिम चरणमा पुर्याएको बताउनुभयो। अब विशेष गरी नेपालगञ्ज उपमहानगरपालिका एउटा ऐतिहासिक सहर भएको कारण पुराना एकदम जोखिममा रहेका घरहरू पनि यहाँ देखियो, जसले गर्दा अहिले सुपर प्रोजेक्टको आयोजनामा वडा नम्बर 3 र 7 मा सबैभन्दा बढी जोखिममा रहेका घरहरूको त्यो सर्वेक्षणबाट देखाइसकेपछि हामीले चाहिँ यसलाई बिमा यदि गरिएन समयमा भनेपछि कुनै बेला पनि अत्यन्त जोखिममा रहेको कारण अत्यन्त विपन्न गरिबहरूको त्यो बस्तीमा पनि यस्तो अर्को एउटा दुर्घटना हुँदा अर्को विपद नआओस् भनेर समयमै यदि हामीले यसलाई सबै सरोकारवालाहरूसँग छलफल गरेर यदि बिमा गर्न सक्यो भने भोलि हामीलाई धेरै सजिलो हुन्छ र रिस्क ट्रान्सफर पनि हुने र नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा विपद आउँदा एउटा व्यवस्थापन गर्न सक्ने सम्भावना रहेको हुनाले हामीले विभिन्न सरकारवाला निकायहरू त्यसै गरी बिमा कम्पनीहरूसँग पनि छलफल गरेर अब आउँदो यो बजेट अधिवेशनबाट हामीले केही रकम पनि विनियोजन गरेर चाहिँ यो पुराना घरहरूको चाहिँ बिमा गर्नुपर्छ जस्तो लागेर यो कार्यपालिकाबाट अब निर्णय गरेर हामी अगाडि बढ्दैछौँ। पर प्रोजेक्टले यो सबै अभिलेखीकरण गरेर आइसके पछाडि हामीले त्यहाँको जुन अवस्था देख्यौँ, विशेष गरी अहिले वडा नम्बर 3 र 7 जहाँ अत्यन्त जोखिममा रहेका घरहरू कुनै बेला पनि एउटा घटना हुँदा अर्को भोलि विपद नआओस्, भोलि व्यवस्थापन गर्न गाह्रो नहोस् भनेर हामीले त्यसलाई एउटा विपद त आफैमा एउटा डरलाग्दो कुरा हो भने एउटा विपद आउँदा अर्को फेरि विपदलाई समाधान गर्नको निमित्त हामीसँग सीमित साधन स्रोतले मात्रै भ्याउँदैन। त्यसलाई समयमै यदि हामीले हामीसँग रहेको त्यो पोलिसीलाई यदि लागू गर्न सक्यौँ, बिमा पोलिसीलाई लागू गर्न सक्यौँ भने हामीलाई राहत पनि हुन्छ र त्यसले प्रत्यक्ष जनतालाई, नागरिकलाई पनि राहत हुने भएको हुनाले हामीले यो कार्यक्रमलाई अगाडि बढाउने सोचेको होइन। बजेट अहिले विनियोजन भएको छैन, यो आउँदो नगरसभाबाट हामी बजेट विनियोजन गर्दैछौँ। यसकारण हामीले सरकारवाला अनि शाखाहरूसँग छलफल गरेर बिमा कम्पनीहरूसँग छलफल गर्दैछौँ। मलाई लाग्छ एउटा घरको चाहिँ 560 रुपियाँसम्म बिमा हुन सक्ने भएको हुनाले हामीले सबै गर्दिने कि पार्टनरसिप ल्याएर गर्ने, कुन नीतिमा गर्ने भन्ने अहिले ठ्याक्कै चाहिँ हामीले भनेको छैन। तर हामी चाहिँ प्रत्येक नागरिकको चाहिँ घरसम्म चाहिँ बिमा हुने कुरालाई चाहिँ सुनिश्चित गर्छौँ र बजेट विनियोजन पनि गर्छौँ। विपदका निमित्त नेपालगञ्ज उपमहानगरपालिकाले कुनै पनि विपदहरू आइसके पछाडि नेपालगञ्ज उपमहानगरपालिकाले के कसो गर्न सकिन्छ भनेर निर्देशिका हाम्रो भइसकेपछि कार्यपालिकाबाट हुँदै नगरसभाबाट र हामीले केही बजेटहरू पनि विपद व्यवस्थापन कोष भनेर स्थापना पनि गरेका छौँ। त्यस्ता विपदहरूलाई चाहिँ परिआएको खण्डमा विभिन्न प्रचलित त्यो कानुन बमोजिम त्यसको निवेदनहरू लिने र त्यो उप चाहिँ बैठक बसेर हामीले सक्ने हामीले गर्छौँ। हामीभन्दा माथि चाहिँ प्रदेश सरकार र यदि ठुलो क्षति भयो भने प्रदेश र सङ्घीय सरकारसँगले पनि त्यस्ता कुराहरूलाई सहयोग गर्ने भएको हुनाले त्यसलाई हामीले फरवार्ड गर्ने पनि गरेका पनि छौँ जिल्ला प्रशासन मार्फत।
होइन, यसलाई आर्थिक बोझ हामीले प्रत्यक्ष जनतासँग नागरिकसँग हामीले केही कुराहरू कस्तो हुन्छ भने फाइदाको लागि मात्रै गरिँदैन। त्यसकारण यसलाई फाइदाभन्दा पनि भोलि हुन सक्ने विपदलाई व्यवस्थापन समयमै गर्नुपर्छ भन्ने, किनभने कुनै पनि विपद भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यसकारण त्यो आइसकेपछि झन् ठुलो क्षति नहोस् भनेर समयमै यदि हामी बिमा पोलिसीमा जान सक्यौँ भनेपछि यसलाई फाइदा अथवा नोक्सान भन्दा पनि यो राज्यको एउटा दायित्व हो। त्यसकारण स्थानीय पालिकाबाट हामीले थोरै भए पनि के सहयोग गर्न सक्छौँ भनेर यो पोलिसीलाई अगाडि बढाउने हामीले प्लान गरेका छौँ। बिमा सम्बन्धी चाहिँ हामीले बुझ्दाखेरि यो सबै स्थानीय पालिकाहरूको दायित्व पनि हो। प्रत्येक नागरिकको सुरक्षाको दायित्व, आर्थिकको जिम्मेवारी एउटा स्थानीय सरकार मात्रै नभएर सबैको दायित्व। त्यसकारण हामीले अहिलेको विपदमा आउँदा हामीले दिन सक्ने भनेको नेपालगञ्ज अथवा कुनै पनि पालिकाबाट 15 देखि 20 हजार मात्रै हामीले दिन सक्छौँ। यदि बिमा बनाएर पोलिसी अन्तर्गत हामीले थोरै मात्रै लगानी गऱ्यौँ भने हामीले लाखौँ रुपियाँ त्यो पीडित परिवारले प्राप्त गर्न सक्छ अथवा क्षतिपूर्ति हामी प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले भोलिको लागि घटनालाई सम्झेर आज किन थोरै मात्रै लगानी नगर्ने भनेर, जसरी हामीले आफ्नो छोराछोरीको लागि भविष्यको निमित्त शिक्षा पोलिसीहरू अथवा भोलि वृद्ध हुँदा पोलिसी गर्छौँ भने प्रत्येक नागरिकको घरको जोखिमलाई पनि यदि हामीले विपन्न परिवारसम्म यदि हामीले लिन सक्यौँ भने त्यो पनि एउटा ठुलो राहत हुन्छ। यसलाई चाहिँ र यो नेपालमै पहिलो अभ्यास, यो एउटा ऐतिहासिक सहर भएको हुनाले धेरै पुराना घरहरू जोखिममा रहेको अवस्था छ र मलाई लाग्छ यो सिकाइ अन्य पालिकाहरूमा पनि भोलि लर्निङ हुनसक्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले हामीले सङ्घीय कानुनसँग भवन आचार संहिता बनाउँदा बाइलजको निर्माणमा पनि धेरै कुराहरू स्थानीय पालिकामा जुन छुटेका छन् र हामीका के अभ्यास छ भने अझै पनि ठुला अथवा ब्याङ्कमा ऋण लिन परे मात्रै नक्सा पास गर्ने, अन्यथा नक्सा पास नगर्ने, आफ्नै मनबाट आफ्नै डिजाइनबाट जुन घर बनाउने छ त्यसलाई चाहिँ हामीले अनिवार्य रूपमा घर नक्सा पास पनि गराउने र बिमितहरूलाई पनि त्यो सेवा दिनको निमित्त योसँगै यदि जोड्न सक्यो भने हामी बाइलज पनि भवन आचार संहिता बनाउँदा प्राविधिक शाखासँग समन्वय गरेर त्यसरी पनि हामी अगाडि बढिरहेका छौँ। नेपालगञ्ज उपमहानगरको अर्को चुनौतीको विषय बनेको छ उपमहानगरमा सञ्चालन हुँदै आएका ठेला तथा ई रिक्सा व्यवस्थापनको। पुरानो सहर र साङ्गुरा सडक, त्यसमा पनि अव्यवस्थित ई रिक्सा र ठेलाका कारण सडक भिडभाड हुने, दुर्घटना निम्त्याउने भएको कारणले उपमहानगरले आफ्नो कार्यक्षेत्रमा सञ्चालन गर्ने गरी दर्ता भएका ई रिक्सा तथा ठेलाको व्यवस्थापन गर्ने कार्य सुरु गरेको उपमहानगरका उपप्रमुख कमरुद्दिन राईको भनाइ छ। उहाँले नगरमा दर्ता भएकालाई मात्रै व्यवस्थित गरी सञ्चालन गर्न दिने गरी तयारी अघि बढाएको जानकारी दिनुभयो। हामी यो चाहिँ रिक्सा र चाहिँ ई रिक्साको विषयमा र ठेलाको विषयमा चाहिँ हामी व्यवस्थापन गर्दा धेरै नै चाहिँ तपाईँको अन्तर्गाउँपालिका चाहिँ गाउँपालिकाका र चाहिँ बाहिर जिल्लाका पनि छन् हैन, र चाहिँ पहिलादेखि नै यिनले सिस्टममा ल्याएनन् र चाहिँ सबभन्दा बढी के भेट्छन् भने निजी प्रयोगका ल्याएछन्, भाडामा चलाइरहेछन्। उनले थाहै छैन। विक्रेताले मैले के अनुरोध गर्न चाहन्छु भने रिक्सा किन्ने आउँदै ग्राहकहरूले के भन्नुपर्छ भने तपाईँले यो सिस्टममा जानुपर्छ है, तपाईँले यो 2-4-5 रुपियाँ ट्याक्स बचाउँदैमा पछि तपाईँले समस्या हुन्छ भनेर चाहिँ सुरुमै उहाँहरूले यदि चाहिँ गार्डिङ गर्नुभयो भने त यातायातमा दर्ता। अब यस्तो छ, तपाईँको कतिपयको मानसिकता के थियो भने नगरपालिकामा दर्ता गराएर भइहाल्छ भन्ने चाहिँ मानसिकता थियो, तर चाहिँ त्यो ठ्याक्कै होइन। पहिला तपाईँले यातायात जानुपर्छ, यातायातमा कालो प्लेटको लागि तपाईँले एप्लाई गर्नुपर्छ र चाहिँ त्यहाँबाट ल्याइसकेपछि त्यसको फोटोकपी हामीले उपलब्ध गराइसकेपछि मात्रै हामी नेपालगञ्ज महानगरपालिकामा रिक्साहरू कति छन् त्यसको अभिलेख राख्नको लागि हामी दर्ता गर्छौँ र केही शुल्क लिएर दर्ता गरेर चाहिँ आफ्नो नम्बरिङ पनि दिन्छौँ। यातायातको नम्बरिङ हामी बुटवल का नगरपालिकाले के गरिरहेको छ भने दुईटै नम्बर चलाएको छ। एउटा यातायातले दिएको नम्बर पनि लेखेको छ, एउटा बुटवल नगरपालिकाले बुटवल महानगरपालिकाले दिएको पनि चलाएको छ। त्यस्तै हामी के गर्न खोज्यौँ भने एक साइडमा नेपाल सरकारको चाहिँ यातायातको नम्बर र अर्को नेपालगञ्ज महानगरपालिकाको नम्बर राखेर चलाउन चाहिँ रहेछ र यो चाहिँ हामी कडाइका साथमा अगाडि बढ्छौँ र यसले भिडभाड बहुत कम गर्छ र चाहिँ अनावश्यक अहिलेको चाहिँ दिहाडी पनि रिक्सावालेको मजदुरी पनि मरिरहेको छ। त्यसकारण हामी थोरै मात्रामा अब आउटसाइडका हामी रुट कतैतिर डाइभर्ट गर्छौँ र चाहिँ यही नेपालगञ्ज महानगरपालिकाभित्र रहेका चाहिँ व्यक्तिहरूलाई नै अगाडि बढाउँछौँ। अब त्यो ठ्याक्कै चाहिँ त्यो राजस्व शाखाले हामी सोध्नुपर्छ र ठ्याक्कै भन्न मिल्दैन, तर चाहिँ उपलब्धिमूलक भइरहेको छ। यो छिट्टै नै समस्या समाधान हुन्छ भनेर चाहिँ बुझेको छु मैले।
भाडामा दर्ता गर्नको लागि हामी फेरि चाहिँ यातायात चाहिँ पठाउँछौँ र यातायातबाट ल्याइसकेपछि यता गर्छौँ र कडाइ गर्छौँ र चाहिँ हामी यिनलाई एकदम अरू साधनसँग र ट्र्याकवाला व्यवसाय ट्र्याक्टरवाला व्यवसायसँग र चाहिँ ठुलो सवारी साधन र चाहिँ धनी भनौँ नि धनी सवारी साधन जस्ता चाहिँ अब रिक्सावाला मजदुर हुन् र मजदुरी गरेर खाने र पेट पाल्नेवाला हुन्। त्यस कारण हामी बिस्तारै बिस्तारै उनले चाहिँ कारवाहीभन्दा चाहिँ सम्झाउँछौँ र चाहिँ त्यसले चाहिँ 1-1.5 घन्टा ट्राफिकले रिक्सा रोकेर त्यसले सम्झाइदिए अनि भोलिबाट नचलाऊ त्यहाँ गएर ल्याऊ भनेर त्यस्ता पनि हामी भनिरहेको छौँ। हामी पहल गरेका छौँ। अस्ति नै हजुरहरू हेर्नु भएको छ, हामी मेयर साहब आफै सबै यहाँका नगर प्रहरी र चाहिँ ट्राफिक प्रहरी पुलिस हामी सबै मिलेर चाहिँ व्यवस्थापनतिर लागेका छौँ। त्यो दिनबाट अलिकता कन्ट्रोलमा आएछ अलिअलि। अनि त्यसपछि हामी विभिन्न चौकहरूमा अब यो कडाइका साथमै अगाडि बढ्छौँ। त्यसले चाहिँ त्यहाँ पालिका सम्बन्धी चाहिँ त्यहाँ नै जानुपर्छ र चाहिँ खास गरेर हाम्रो दाङका र बाँके बाहेकका दाङ बर्दिया यस्ता जिल्लाहरूका थुप्रै चाहिँ रिक्सावाला चाहिँ बिना दर्ताको यहाँ चलाइरहेका छन्। किनकि यातायातमा दर्ता नगरिकन न पालिकामा दर्ता गराउन चाहिँ न पहिलाको वडामा चाहिँ न गाविसमा दर्ता गराउन पाइन्छ। पहिला चाहिँ सबभन्दा के हो भने यो हाम्रो नभन्दैमा यी रिक्सा यदि चाहिँ यातायातबाट दर्ता गराएर गाविसमा दर्ता गरेका छ त्यो बाहेक हुन्छ त्यही नै डकुमेन्ट लिएर वडा चाहिँ पालिकामा गएर दर्ता गराउनुपर्छ हैन। र चाहिँ तपाईको त्यो नलिकिनै मात्रै भेट बिलको आधारमा यदि गाउँपालिकाले या गाविसले या वडाले दर्ता गरेको छ भने त्यो गलत कुरा हो। हामी चाहिँ रिन्युअलका अहिले पहिला दर्ता गरौँ, त्यसपछि रिन्युअलको हामी केही चाहिँ थोरै शुल्क राखेर मर्का नहुने गरी चाहिँ राख्छौँ। अहिले फर्स्टमा दर्ता गर्नको लागि हामी 1000 रुपियाँ शुल्क लिन्छौँ। त्यहाँ 1000 मा हामी नम्बर प्लेट दर्ता गराउने र सबै डकुमेन्टहरू उनको चाहिँ जे जति छ हामी उपलब्ध लिन्छौँ अनि त्यो उहाँहरूले दर्ता गरेर दिन्छौँ। हामी चाहिँ के गरिरहेका छौँ भने अब चाहिँ हामी स्थानीय कानुन हाम्रो तयार भइसकेको छ र अब हामी चाहिँ रिक्सा चालक अनुमति नेपालगञ्ज महानगरपालिकाको तर्फबाट नै दिन्छौँ र त्यो चालक अनुमति नपाएर हामी ट्राफिकसँग समन्वय गरेर ट्रेनिङ गराएर चाहिँ त्यहाँ उनीहरूले नै रिक्सा चालकहरूले नै हामी चाहिँ चालक अनुमति पत्र दिन्छौँ र त्यसपछि के हो भने बिमासँग कुरा गर्दा के हो भने चालक अनुमति नभइसकेपछि बिमा गर्न गाह्रो छ। त्यस्तो हाम्रो नियममा छैन भनेर चाहिँ जवाब आइसकेपछि अब त्यो तिनीहरूले चलाउने ड्राइभिङ लाइसेन्स पनि हामी उपलब्ध गराउँछौँ र त्यसपछि बिमाको प्रक्रिया उहाँहरूको सहज हुन्छ र चाहिँ बिमा चाहिँ रिक्साको भइसकेपछि त्यसमा बस्ने 5 सिटर हो। त्यो 5 जनाले चाहिँ मात्रै 5 जनाले मात्रै बस्न पाउँछ र 5 जना भएको एक्सिडेन्ट भयो भने फुल इन्सुरेन्स छ भने अटोमेटिक त्यो व्यक्तिको पनि इन्सुरेन्स भयो। मैले चाहिँ दर्ताहरू किन गर्न खोजिरहेको छौँ भने नेपालगञ्ज महानगरपालिकाभित्र चाहिँ कति ठेला व्यवसायीहरू छन्, ठेलाबाट चाहिँ आय आर्जन गरेर आफ्नो बालबच्चा पालिरहेका कति छन्, त्यो आइसकेपछि हामी सबैजनाले ठाउँ तोक्छौँ र चाहिँ जुन पब्लिकली जुन कष्ट हुन्छ बटुवा हिँड्ने र बाटो काट्ने यताउता चाहिँ र चाहिँ ट्राफिकले जुन समस्या हुन्छ त्यो समस्या समाधानको लागि हामी पहिला त दर्ता गर्छौँ। दर्ता गरिसकेपछि यकिन गर्छौँ हाम्रो नेपालगञ्ज महानगरपालिकामा कति छ र प्राय जसो के हो भने अहिले हाम्रो भारतको र हाम्रो जुन सम्बन्ध छ र भारतबाट नै आएर थुप्रै रिक्साहरूले भद्रगोल बनाइदिएछ। भारतबाट ल्याएर व्यापार व्यवसाय गर्न पाउने उहाँहरूको अधिकार हो तर बजारै जाम गरेर चाहिँ हामी छुट दिँदैनौँ। त्यसकारण अब उनीहरूले कहाँ दिने हो र चाहिँ यहीँको नागरिकता अनि हामी परिचयपत्र पनि बनाएर त्यसको घाँटीमा पनि झुन्ड्याउँछौँ हैन। त्यही व्यक्तिले पाउनुपर्छ र कम्तीमा एक व्यक्ति कतै जान्छ भने 2 जनाको ल्याउनुहोस् भनिरहेको छौँ। 2 जनाको फोटो ल्याउनु, फोटोसहितको आइडी पनि हामी दिन्छौँ र त्यो ठेलामा हामी नम्बरिङ पनि गर्छौँ। त्यो ठेलामा आफै नम्बर प्लेट हामी बनाएर दिन्छौँ। त्यो नम्बर प्लेट राखेको हामी जसरी चाहिँ मेन उहाँहरूको समस्या के हो भने भेरी हस्पिटल, नर्सिङ होम अगाडि, नगरपालिका अगाडि र धम्बोजी अनि त्रिभुवन चौक, त्रिवेणी मोड यस्तो जुन व्यस्त बजारहरू छ त्यहाँका लागि हामी यदि ठाउँ छ भने लगाउन दिन्छौँ, नत्र चाहिँ अलि सारेर पनि हामी उहाँहरूले चाहिँ व्यापार व्यवसाय गर्न लगाउँछौँ। नेपालगञ्ज महानगरपालिकाभित्र करिब 5000 को सङ्ख्यामा ई रिक्सा र करिब 500 को सङ्ख्यामा ठेला सञ्चालनमा रहेको नेपालगञ्ज नगर प्रहरी निमित्त प्रमुख समेत रहनुभएका नगर प्रहरी सहायक निरीक्षक पवन कनौजिया बताउनुहुन्छ। यी मध्ये करिब 1500 ई रिक्सा र 192 ठेला मात्र उपमहानगरमा दर्ता भएको पाइएको छ। उहाँले उपमहानगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी समेतको सहकार्यमा यसको व्यवस्थापनका लागि विभिन्न प्रयास भएको जानकारी दिनुभयो।
उहाँले उपमहानगरको नगर प्रहरी शाखाले सडक अतिक्रमण हटाउनुको साथै व्यवस्थित गर्नका लागि समेत विभिन्न प्रयास भइरहेको जानकारी दिनुभयो। पहिलाबाट हाम्रो रिक्सा र ठेलाहरू अव्यवस्थित तरिकाले चाहिँ जहाँ पाए त्यही इन्डियाका आउने र चाहिँ बाहिर चाहिँ हाम्रो जिल्लाबाट आउने गरेको हुनाले धेरै चाहिँ यो अव्यवस्थित सडक भएको हुनाले हाम्रो नगरपालिकाले श्रीमान प्रमुखज्यूको चाहिँ हस्ताक्षरमा एउटा टोली गठन गरी चाहिँ यो चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको छ र त्यसै क्रममा हामीले हाललाई पुरानो रिक्सालाई दर्ता गर्दैछौँ र ठेलालाई पनि हामी चाहिँ यहाँ दर्ता गर्दैछौँ र अहिलेसम्म हाम्रो चाहिँ ठेला चाहिँ 100 नगरपालिकाभित्र 192वटा ठेला हामीले दर्ता गरिसकेका छौँ र उहाँहरूले क्युआर कोड समेतको र चाहिँ आई कार्ड समेत 110 जनाले हालसम्म प्राप्त भइसकेको छ। प्रत्येक क्षेत्रमा जस्तै हाम्रो चाहिँ यो राङ्गा क्षेत्रमा 13वटा छ, अनि काठमाडौँ क्षेत्रमा 11वटा, अनि गुल्माको त्यहाँ 35वटा छ, त्यसै गरी चाहिँ भन्सार कार्यालयमा 11वटा, चारबाइनी चोकमा 53वटा, त्रिभुवन चोकमा र रानी तराउ हाम्रो जो यो छ त्यहाँ 16वटा चाहिँ गरी हाम्रो 192वटा ठेला हामीले चाहिँ प्रत्येक ठाउँको हामीले चाहिँ क्युआर कोड समेतको नम्बरिङ दिएर चाहिँ हामीले व्यवस्थित गर्दैछौँ। अब त्यसलाई नगरपालिकाको निर्देशनअनुसार हामीले चाहिँ यो सदर लाइन र सुर्खेत रोडमा हामीले आउन नदिने, हाम्रो चाहिँ आउट एरियामा जस्तै गाविसमा यो लोधाई गाउँ अनि यो बाहिर चलाउन पाउने, तर हाम्रो नगरभित्र चाहिँ यो सदर लाइन र सुर्खेत रोडमा चाहिँ दर्ता भएका ठेला र जुन ठाउँको लागि दर्ता भएको त्यो ठाउँमा चाहिँ राख्ने व्यवस्था गर्दैछौँ। यो दर्ता गर्नलाई हामीले क्युआर कोड समेतको एउटा चाहिँ हाम्रो लक्ष्मी मिडियासँग चाहिँ हाम्रो उहाँहरूले आफै पनि समन्वय गर्नुपर्छ र हामीले पनि त्यो क्युआर समेतको प्लेट उहाँले बनाउने र नवीकरण चाहिँ दर्ताको लागि 500 रुपियाँ नगरपालिकाले लिएको छ र चाहिँ क्युआर कोडको चाहिँ प्लेटको लागि लक्ष्मी मिडियाले अहिलेसम्म 1500 रुपियाँ लिएर हामीले चाहिँ उहाँहरूलाई दर्ता गरेर दिइराखेको छ। यस्तो मन्थलीको छैन कि यो यही चाहिँ निरन्तर चाहिँ सालको 100 रुपियाँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ बोर्डले प्लस हाम्रो राजस्व समितिले चाहिँ यो चाहिँ वर्षको चाहिँ 100 रुपियाँ मात्र चाहिँ यसको चाहिँ निर्धारण गरेको छ। एकदमै हाम्रो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाभित्र यो चाहिँ यो रिक्सा धेरै अव्यवस्थित तरिकाले यो महाकालीदेखि लिएर हजुरको इन्डियाबाट र चाहिँ प्रत्येक गाविस र पुल चाहिँ विभिन्न क्षेत्रका नगरपालिकामा दर्तै नगराएका चाहिँ ठेलाहरूलाई अहिले हामीले केही दिन यता चाहिँ श्रीमान प्रमुखज्यूको आदेशअनुसार र चाहिँ समितिबाट चाहिँ निर्णय गरेर हामीले व्यवस्थापन गर्दैछौँ र नगरपालिकाभित्र चाहिँ दर्ता गरेकोलाई हालसम्म बाहिरकोलाई चाहिँ बाहिर पठाउने र यहाँ चाहिँ यो हाम्रो नवीकरण गरेका रिक्साहरू मात्रै हामी चलाउने चाहिँ हामी हप्तादेखि चाहिँ यो प्रक्रियामा ल्याएको छौँ। अब अहिलेसम्म त हामीले कारवाही नगर्दासम्म त कुनै पनि चाहिँ रिक्साहरू यहाँ एन्ट्री गर्न आउँदा थिएन। केही चाहिँ 1000-1500 पहिला दर्ता गर्नुभएको थियो भने अहिले चाहिँ हामीले यो ट्राफिक र हाम्रो चाहिँ केही चाहिँ स्वयंसेवकजीहरू हुनुहुन्छ र नगरपालिकाका चाहिँ हामी मिलेर यो चाहिँ प्रत्येक दिन 100 देखि 200सम्म चाहिँ रिक्साहरू हामीले चाहिँ कारवाही नगरी उहाँहरूले चाहिँ छोडेका छौँ। रातो प्लेटलाई चाहिँ कालो प्लेट बनाएका र रातो प्लेटमै चाहिँ चलाएका धेरै हामीले चाहिँ फेला पार्यौँ र उहाँहरूले अहिले चाहिँ केही प्रक्रिया अगाडि नबढ्नुसम्म हामीले यो 10 गते आउने 10 गतेसम्म हामीले चाहिँ उहाँहरूले सम्झाउने र चाहिँ त्यो नचलाउनु भनेर भनिराखेका छौँ र उहाँहरूलाई चाहिँ हामीले त्यो भित्र चाहिँ थुनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ ट्राफिकको सरौले चाहिँ उहाँहरूले चाहिँ तालिम पनि दिनुहुन्छ र उहाँहरूले चाहिँ यो नगरे बापत चाहिँ हामीले थुने बापत चाहिँ 500 रुपियाँ उहाँले चाहिँ जरिवाना पनि काटिराख्नु भएको छ। अब हामीले त चाहिँ अब कार्यालयको आदेशअनुसार हामीले गर्नुपर्ने काम कर्तव्य हामी गरिराखेका छौँ। निर्माण कार्य सरसफाइदेखि गरेकै छौँ र चाहिँ यहीहरूको चाहिँ मिडिया मार्फत पनि चाहिँ हाम्रो नगरवासी चाहिँ महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जुन चिजमा चाहिँ प्रयोजनको लागि तपाईँले ठेला लिनुभएको छ, रिक्सा लिनुभएको छ, त्यही प्रयोजनको लागि मात्र चलाइदिनुहोस् र नगरपालिकालाई सहयोग गर्नुहोस् र चाहिँ सफा सुन्दर सहर बनाउने चाहिँ अनुरोध गर्दैछु। नेपालगञ्ज उपमहानगरमा यति बेला नयाँ शैक्षिक सत्रको लागि विद्यालय भर्ना अभियानसँगै स्थानीय तहको पाठ्यक्रम लागू गर्ने विषयमा सामुदायिक धार्मिक तथा संस्थागत विद्यालयका शिक्षकहरूका लागि प्रबोधिकरण कार्य सम्पन्न गर्नुको साथै शिक्षाको क्षेत्रमा उपमहानगरले नयाँ शैक्षिक सत्रका लागि शिक्षा शाखाबाट सञ्चालन हुने गरी विभिन्न कार्यक्रम समेत अन्तिम चरणबाट लागू गर्ने अवस्थामा पुगेको नगर शिक्षा प्रमुख गोर्खबहादुर थापा बताउनुहुन्छ।
उहाँले नेपालगञ्ज उपमहानगर शिक्षा शाखाबाट नगरका सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउनका लागि आइटीसँग जोडिएको भवन, शिक्षक दरबन्दी र विद्यार्थीको चाप रहेका सामुदायिक विद्यालयका लागि विशेष योजना बनाएर समस्या समाधान गर्ने तयारी गरिएको जानकारी दिनुभयो। अब हामी सही सत्रको सुरुमा छौँ। अहिले सही सत्रको सुरुमा भर्ना अभियानलाई व्यवस्थित बनाउने प्रयास गऱ्यौँ हामीले, र जसको लागि हामीले सरकारवाला र विद्यालयका प्रज्यूहरूसँग बैठक गरेर यसलाई व्यवस्थित गर्ने प्रयास गर्नु। हाम्रो भर्ना अभियान लगभग सकिएको छ र विद्यार्थीहरू भर्ना भएका छन्। र अब त्यो भर्ना भएर मात्र भएन, भर्नाको अवस्था राम्रो छ अहिले विद्यालयमा, तर हामी त्यसलाई कसरी व्यवस्थित गरेर उनीहरूलाई आएका बच्चाहरूलाई कसरी गुणस्तरीय रूपमा शिक्षा दिन सकिन्छ भन्नेतिर लागेका छौँ। त्यसको लागि क्षमता विकासमा लागेका छौँ, त्यो संस्थागत र मानवीय क्षमता विकास, जसको लागि हामीले र व्यवस्थापन समितिका अध्यक्षहरूलाई विद्यालयमा व्यवस्थित गर्नुपर्छ र उहाँहरू नै हो मुख्य विद्यालयको जिम्मेवारी व्यक्ति। त्यसैले उहाँहरूलाई हामीले 2 दिनको हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको शिक्षालाई गुणस्तरीय बनाउन कसरी सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। त्यसै गरेर अन्य पाठ्यक्रम र स्थानीय पाठ्यक्रमको बारेमा प्रत्येक विद्यालयका कक्षा शिक्षकज्यूहरूसँग पनि छलफल गऱ्यौँ र उहाँहरूसँग पनि 2 दिन को छलफल गरेर उहाँहरूको पनि क्षमता विकास गऱ्यौँ। त्यसैले हामी भर्ना अभियानका साथै ती भर्ना भएका बच्चाहरूलाई कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ र उनीहरूलाई कसरी नियमित गराउन सकिन्छ भन्ने कुरा हामीले व्यवस्थापन समितिसँग बढीभन्दा बढी विद्यार्थीको नियमिततालाई फोकस गरेका छौँ। किनकि हाम्रो यहाँ विद्यार्थी नियमिततामा अलिकति समस्या देखिएको हुनाले त्यसलाई कसरी नियमित गराउन सकिन्छ र नियमित नभइकन बच्चाले सिक्न सक्दैन र त्यो विद्यार्थीको सिकाइलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरालाई हामीले यो सही सत्रको सुरुमै बढीभन्दा बढी प्रयास गरेका छौँ। अहिले सामुदायिक विद्यालय 43वटा छन्, धार्मिक विद्यालयहरू 39वटा छन् भने संस्थागत विद्यालयहरू 80वटा छन् र उनीहरूको अवस्थालाई हेर्ने भने अहिले केही विद्यालयहरूलाई छोड्ने भने सुधारको राम्रो प्रयास भइरहेको छ। केही विद्यालयहरूमा त अझै सुधार गर्न समय लाग्ने छ, त्यति सुधार गर्न सकेको छैन। केही विद्यालयहरूमा जुन यो बिचमा अझ हेर्ने भने कोरोनाको पिरियडमा बच्चाहरूको सिकाइमा एकदमै समस्या आएको थियो, त्यसलाई क्रमशः सुधार गर्दै अहिले यो सही सत्रमा धेरै सुध्रिएको छ भने अब हामी यो चालु सही सत्रलाई अझ कसरी व्यवस्थित बनाउन सकिन्छ भन्नेतिर हामी लागिपरेका छौँ। हामीसँग त्यस्तो गुनासो त आएको छैन, तर हामी त्यो भर्ना अभियानको क्रममा गएका विद्यालयहरूमा अनुगमनको क्रममा देखिएको छ र एकदमै चाप बढी छ कतिपय विद्यालयहरूमा। अब त्यसमा कति अझै यो इमिस भर्ने टाइम हाम्रो जेठको पहिलो हप्तासम्म हुन्छ, त्यतिन्जेल अब कति बच्चाहरू हुन्छन् त्यो आधारमा हामी तिनीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यतातिर लाग्छौँ र अहिले ती भर्ना हुन नसकेका बच्चाहरू अन्य विद्यालयहरूमा पनि भर्नाको लागि हामी भन्छौँ। अब हामीले भर्खर उहाँहरूलाई त्यो बारेमा ओरिएन्टेसन गरेका छौँ, अब कार्यान्वयनको चरणमा छ र अब हामी यो आउँदो महिनादेखि जेठबाट नै हामी त्यो स्कुलहरूमा अनुगमन गर्छौँ, त्यो कतिको कार्यान्वयन भयो भन्ने कुरा, त्यसपछि मात्र यो बारेमा हामी जानकारी दिन सक्छौँ। अझै पनि धेरै काम बाँकी छ। त्यो भौतिक सुधार पनि हामीले सबै स्कुलहरूमा पर्याप्त मात्रामा गर्न सकेका छैनौँ, अझै कामहरू बाँकी छ होइन। अन्य शिक्षक दरबन्दीको कुरा गर्ने भने पनि जस्तै माविहरूमा दरबन्दीहरू धेरै अभाव छ, निमाविहरूमा 6-8 चलेका स्कुलहरूमा पनि अभाव छ भने प्राविमा अहिले पुगेको छ र हाम्रो अहिलेको चाहना के छ भन्दाखेरि त्यो तल्लो बेस लेभल सुधार भयो भने माथि क्रमशः सुधार गर्ने र त्यसको लागि स्रोतहरू कसरी जुटाउन सकिन्छ र माथिल्लो लेभल पनि कसरी सुधार गर्न सकिन्छ भन्नेतिर पनि हाम्रो प्रयास भइरहेको छ। स्कुलहरू प्रविधि मन्त्री नै छन्। जस्तै इङ्ग्लिसको कुरा गर्ने भने हामीले जुनसुकै माध्यमबाट स्कुलमा पढाउन पाइन्छ भन्ने कुरा गरेका छौँ होइन। तर 1 देखि 8 सम्म आधारभूत तह हो, आधारभूत तह निःशुल्क र अनिवार्य हुनुपर्छ भन्ने कानुन बनेको छ होइन। त्योसम्म हामीले शुल्क लिन पाइएन होइन। र तर त्यो माध्यमबाट यदि इङ्ग्लिस माध्यमबाट बच्चाहरूको
सिकाइ राम्रो हुन्छ होइन, अभिभावकहरू त्यसमा सन्तुष्ट हुन्छन् भने इङ्ग्लिस माध्यमबाट पढाउनलाई समस्या भएन। तर त्यो शुल्क चाहिँ दिन पाइएन र प्रविधिको हिसाबले जस्तै हामी स्कुलमा गएर अनुभवनका क्रममा पनि देखेका छौँ। जस्तै धम्बोजी माविमा आइसिटी मार्फत शिक्षण भइरहेको छ। उसमा राजा आदर्श मावि राजामा पनि त्यो अनुसारको सबै कक्षा कोठामा प्रोजेक्टरहरू जडान भएर शिक्षण भइरहेको छ। बसुदेवपुरमा अहिले नयाँ आइसिटी मार्फत पढाइ भएको छ। अन्य माध्यमिक विद्यालयहरूमा पनि त्यसरी नै आइसिटी मार्फत पढाइ हुने र बच्चाहरूलाई अहिलेको नयाँ नलेजसँग जानकारी गराउने कुराहरू भइरहेको छ। तथ्याङ्क आइसकेको छैन। अब अहिले भर्ना यो मसान्तसम्म भर्नाकै कुरा छ। त्यसपछि अब जेठ पहिलो हप्तापछि हामी त्यसको बारेमा विद्यालयहरूसँग छलफल गरेर के कति बच्चाहरू बाहिर छन् वडाहरूसँग पनि छलफल गर्छौँ। त्यसपछि मात्र जानकारी हुन्छ यो वर्षको लागि। अहिले हाम्रो त्यस्तो योजना त त्यस्तो छैन होइन। अब कुन स्कुलमा बढी हुन्छ त्यो आधारमा पछि आगामी वर्षको प्लानमा हुन्छ होला सायद। नेपालगञ्ज उपमहानगरले व्यवस्थित र विकसित सहर निर्माणका लागि विभिन्न क्षेत्रसँग समन्वय र सहकार्य गरी अघि बढ्ने प्रयास गरेको पाइन्छ। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नेपालगञ्ज 788@gmail.com मा वा नेपालगञ्ज उपमहानगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। फेरि हाम्रो भेट नयाँ कार्यक्रमका साथ नयाँ विषयवस्तुका साथ हुनेछ। हस्त नमस्कार।